यो बसेको थिएँ अनि मेरो बाहिरबाट गुन्डी लगाइदियो अनि पछि म बाबुलाई सुताउन लागेको थिएँ अनि यहाँ हल्ला भइरहेको थियो तपाईँको ससुराले है तपाईँले के भन्नुहुन्थ्यो तपाईँको के भनेन मलाई तपाईँलाई ढोका लगाइदियो मलाई ढोका लगाइदियो अनि बिहान पर मम्मीले आएर खोल्यो अनि पछि मैले कहाँ गएँ भनेर यताउता हेर्दाखेरि बाबुलाई पनि भेट्टाएन कसैलाई देखेन यहाँ कसैलाई देख्नु भएन मम्मी पनि हुँदैन तपाईँले राख्नु भयो कोठामा अँ भने म यही कोठामा थिएँ अनि पछि टाउकोमा हानेको मैले देखेँ हो तपाईँले किन खबर गर्नु भएन नजिकै गाउँ छ मैले कसैलाई भन्न सकिनँ बाहिरबाट कुन्डी लगाइदिएको थियो मैले यति कुरा मात्रै थाहा पाएँ त्यहाँपछि केही कुरा थाहा पाएन मैले तपाईँको ससुराले है तपाईँको ससुराले तपाईँले के भन्नुहुन्थ्यो तपाईँको के भनेन मलाई तपाईँलाई ढोका लगाइदिनु मलाई ढोका लगाइदियो अनि बिहान पर मम्मीले आएर खोल्यो अनि पछि मैले कहाँ गएँ भनेर यताउता हेर्दाखेरि बाबुलाई पनि भेट्टाएन कसैलाई देखेन यहाँ कसैलाई देख्नु भएन मम्मी पनि हुँदैन मैले म यही कोठामा थिएँ तपाईँको ससुराले हानेको देख्नुभयो तपाईँलाई मैले यसरी यहाँ पछाडिदेखि हानेको देखेको त्यसपछि उहाँले डोकोमा बोकेर जङ्गल मैले त्यो देखिनँ कहाँ लग्यो मलाई भनेन अनि मलाई केही कुरा थाहा छैन त्यहाँपछि त्यति मात्रै थाहा छ सर तपाईँको अहिले श्रीमान कहाँ हुनुहुन्छ विदेशमा हुनुहुन्छ साउदी साउदी हुनुहुन्छ तपाईँ के भन्नुहुन्थ्यो जुन मृतक छन् नि कविता बुढा दिदीसँग केही नै त्यस्तो केही थिएन उनसँग झगडा झगडा पनि त्यति ठुलो केही भयो होइन सासु र बुहारीको के सम्बन्ध थियो नाइ मम्मीको पनि केही थिएन त्यस्तो मैले भन्न खोजेको जुन मृतक छन् नि बुवासँग मात्रै हुन्थ्यो अलिअलि अनि अलिअलि सधैँको हो भनेर हजुर कस्तो खाले रिलेसन थियो कि भन्न खोजेको कहीँ हो कि क्या हो त्यस्तै लाग्यो मलाई तपाईँले बुझ्नुभयो मैले भनेको सम्बन्ध के थियो कि मतलब यताउता मतलब बुवाले दिदीलाई मात्रै यताउता जान्थे अनि मेला हेर्न पनि सँगै गएँ होइन मेला हेर्न सँगै सँगै गएँ अनि दिदीलाई राम्रो के अरे दिदीसँगै बोल्नुहुन्थ्यो हामीहरूसँग राम्रो नराम्रो व्यवहार गर्नुहुन्थ्यो होइन तपाईँले नराम्रो व्यवहार गर्नुहुन्थ्यो र जुन मृतक छन् नि उहाँसँगै घुम्न जाने यताउता जानुहुन्थ्यो अनि उहाँको श्रीमानले के भन्नुहुन्थ्यो उहाँको श्रीमानलाई श्रीमानले फोन गरेपछि रिस मान्नुहुन्थ्यो बुवा बोल्नुहुन्थेन उहाँको श्रीमानसँग ए आफ्नो छोरासँगै नबोल्ने रिसमानले तपाईँलाई के लाग्छ यसो हत्या गर्नुको कारण खै केही होला तिनीहरूको सम्बन्ध त्यही कारणले घरतिर गरे होला मलाई अरू कुरा कुन ठाउँमा ठ्याक्कै देखाउन सक्नुहुन्छ त्यहीँनिर हुन्छ हामी एकछिन जान्छौँ है यो घटना यो ठाउँमा आइदिनु है यो ठाउँमा छ यो घटना स्थलमा छ होइन यो कुन ठाउँनिर ए ठाउँमा चाहिँ घटना घटेको थियो तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो म त्यति बेला अनि बाहिर मेरो कुन्डी लगाइदिएको थियो मैले भोलिपल्ट बिहानपल्ट देखेको यो सम्बन्धी के कारणले चाहिँ झगडा भएको थियो बेलुकातिर बिल तिर्नु के अरे बिल तिर्नु पऱ्यो अरे यताउता त्यसले के अरे हामीहरू कसरी गर्ने तिर्न सक्दैनौँ यताउता सबैले मिलेर खानु पऱ्यो त्यस्तो कुरा गर्न लागेको थिएँ म सधैँको यस्तरी बोल्ने हुन् भनेर भने अरे अनि हामीहरूलाई पनि धम्काएको थियो अनि त्यही हुनाले मैले केही भनेन तपाईँले के धम्की दिनुभएको थियो ससुराले तपाईँहरू कसैले पनि थाहा पाए तपाईँहरूलाई पनि मारिदिनु तिमीहरूलाई सबैलाई मारिदिन्छु भनेको थिएँ त्यही भएर तपाईँ केही बोल्नुभयो मम्मीले भन्नुभयो त तिमीहरू सबैलाई मारिदिन्छु भनेर भन्नुभयो तपाईँको सासूले पनि मारिदिन्छु सबैलाई भनेको थिएँ यो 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 छ नि प्रत्यक्ष तपाईँले देख्नुभयो यो ठाउँमा यो हामी एकछिन देखा भित्र जान्छौँ यही यही ठाउँमा बस्नुहुन्थ्यो उहाँ कविता चाहिँ है यहीँ बस्नुहुन्थ्यो यो घर त खुल्ला छ त दोकान यो कतातिर थियो यो सब यहीँ थियो कि नजिकै थियो कि अहिले चाहिँ बोल्न सक्नु भएको छैन एकदम उहाँ चाहिँ घटना उहाँले चाहिँ देख्नु भएको थियो र तपाईँले घटना चाहिँ प्रत्यक्ष देख्नुभयो तर खबर गर्नु पाउनु भएन तपाईँले मैले कसैलाई खबर गर्न पाएन बिहान त बिहानतिर भन्नुपर्छ नि तपाईँले पाँच दिनपछि किन थाहा पायो त पाँच दिनपछि तपाईँहरूलाई मारिदिने यताउता भनेपछि अनि डरले को त्यो 10 बजेको समयको थियो राति अनि त्यसपछि डोकोमा बसेर डोकोमा लगेर गयो जङ्गलमा तपाईँले अर्को दिन पनि भन्न सक्नुहुन्थ्यो नि त गाउँमा तपाईँले किन नभन्नुभएको गाउँमा तपाईँको ससुराले मैले डरले केही भनेन कति बेला आएर कोही के गर्ने हुन् भनेर डरले कसैलाई केही भन् त्यो समयमा तपाईँले राति छ नि ढोकाभित्र थुन्यो भन्नुभयो तपाईँले चिच्याउनु भएन कराउनु भएन म सुतिसकेको थिएँ
तपाईले कसरी सुत्न सक्नुभयो? तपाईले प्रत्यक्ष देख्नु भएको छ घटना? देखे अनि बजी म बिहानतिर म त्यसै सुतिहालेँ अनि बाहिरबाट कुण्डी लगाइदिएँ, कहाँ गएँ अनि थाहा पाएन मैले। बिहान कसले खोल्यो तपाईँको? मम्मीले आएर खोलिदिनु भयो। मम्मीले आएर खोल्नुभयो? तपाईँले मम्मीलाई पनि भन्नुभयो? तपाईँ घरमै हुनुहुन्थ्यो? म यहीँ थिएँ, घरमै थिएँ, म भित्र गइहालेँ थिएँ, यहाँ बोल्न लाथेँ। अनि पछि कुन कुन ठाउँ हानेको थियो तपाईँले देख्नु भएको थियो? टाउकोमा, टाउकोमा, टाउकोमा दाउराले हाने कि अन्य कुनै? खै दाउराले हानेको। ससुराले बुहारीले त्यसरी हान्नु भयो? त्योभन्दा पहिला पनि झगडा हुन्थ्यो? त्योभन्दा पहिला पनि झगडा हुन्थ्यो, यो घरमा झगडा सधैँ भइरहेको। के विषयमा झगडा हुन्थ्यो खासमा? हजुर, झगडा के विषयमा? अगाडि के बोल्न लाथे त्यस्तै बोल, सधैँ बोलिराख्थे अगाडि पनि, त्यसै त हुन्छ झगडा गर्ने। त्यो त अब झगडा हुने पनि कुनै कारण होला, अथवा तपाईँको जुन मृत्यु हुनुभएको छ उहाँको अब कसैसँग बोलचाल अथवा चाहिँ त्यो भनेर हो कि घरमा अन्य घर आएपछि समस्या हो कि? खै कहाँ फोन गर्दै यताउता भनेर आफै शङ्का गर्ने कुरा गर्नुहुन्थ्यो होइन? अनि यताउता यहाँ यताबाट के अरे दुबा लाग्ने कुरा गर्नुहुन्थ्यो। म त्यसको बाबासँग कुरा गर्ने बेला पनि त्यहाँ दुबा लाग्ने कुरा गर्नुहुन्थ्यो भनेर। ससुरासँग खै त्यसै कुरा थाहा पाउने हो भनेर मारे हो कि त्यसै होला? मैले ससुरा र बुहारीमा केही बुझे छैन। पोस्टमार्टमको रिपोर्ट आउँदैछ, धनगढी लगेको छ, अब केही छिनपछि थाहा हुन्छ। शङ्खामा चाहिँ सबै गाउँले हामीले बुझ्यौँ भन्दै हुनुहुन्थ्यो, शङ्खामा सायद ससुरा बुहारीको केही सम्बन्ध थियो कि भन्ने थियो। तपाईँ अनि त्यतिकै घरमा सँगै बस्नुहुन्थ्यो, ससुरा र बुहारीको कस्तो थियो सम्बन्ध र तपाईँसँग कस्तो थियो सम्बन्ध? तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो र उहाँलाई कस्तो गर्नुहुन्थ्यो? मसँग त्यस्तो कतिखेर नराम्रो तरिकाले बोल्ने, कतिखेर राम्रोसँग बोल्ने अनि त्यस्तै गर्नुहुन्थ्यो उहाँसँग पनि। जस्तो कि अब यो घटना 5 दिन अगाडि घट्यो होइन, तपाईँ घटना घट्ने दिनमा घरमै हुनुहुन्छ, अनि 5 दिनसम्म यो कुराहरू किन बाहिर आएन? मारिदिउँ भनेपछि मम्मीले धम्की दिनुभएको छ, अनि यसो कुरा कसरी बाहिर भन्ने भनेर मम्मीले। अनि घरमा केटाकेटीहरूले पनि थाहा पाए होला, उनीहरूले पनि यो कुराहरू चाहिँ बाहिर त्यो सानो पुच्चेलाई सबै कुरा थाहा छ बाबुलाई। त्यही भएर बाबु पनि गायब छ होइन? हजुर, 8 वर्षको बाबु पनि गायब छ। आमालाई चाहिँ मारेर डोकोमा हालेर जङ्गलमा गाडिएको अवस्थामा लास भेटियो हिजो। हजुर, छोरा चाहिँ गायब छ, उहाँको जुन छोरा छ 8 वर्षको उसलाई चाहिँ गायब गरिएको छ, अहिले कहाँ छ भन्ने कुरा थाहा छैन। यो घटना घटिसकेपछि राति नै लिनु भएको उहाँहरूले? खै कहाँ लियो अनि त्यसपछि मलाई केही पनि दिनु थाहा छैन। अनि मेरो बाहिरबाट अनि कुण्डी लगाउँछ फेरि आफै मार्ने, आफै उजुरी दिनु गएछ नि दिल्ली सिंह बुढा तपाईँको ससुरा 59 वर्षीय। खै होला नि आफै मार्ने, आफै उजुरी दिन त्यहाँ पारी अङ्कललाई फोन गरेको थियो अरे, आफै मार्ने अनि आफै उजुरी दिनु पऱ्यो यताउता भनेर भन्न लाग्थ्यो अरे त्यहाँदेखिको माइती पक्षलाई।